ल आजको क्लास हामी सुरु गर्छौं है। आजको क्लासमा चाहिँ तिमीहरूलाई म हाम्रो अस्तिकै टु बी कन्टिन्यू हो पार्ट चाहिँ हैन। अस्तिको क्लासमा मैले तिमीहरूलाई जेडीबीसी भनेको के हो, जेडीबीसी भनेको चाहिँ तिम्रो एउटा लेयर हो जुन चाहिँ तिम्रो जावा एप्लिकेसन कोड हुन्छ नि, जावामा तिमीले लेख्ने एउटा प्लेन कोड। मैले त्यही भनेको थिएँ अस्ति, तिमीले कतै तिम्रो एउटा जावा कोड हुन्छ हैन। यो चाहिँ एउटा तिम्रो जावा कोड हो। यो फाइलमा चाहिँ तिम्रो जावामा लेखेको कोड हो हैन। यो जावामा लेखेको कोड हो तिम्रो। अनि अर्को चाहिँ तिम्रो यहाँनिर चाहिँ कतै चाहिँ एउटा डाटाबेस सर्भर छ। यो तिम्रो लोकल होस्ट एउटा सेम पीसीमा पनि हुन सक्छ। अर तिम्रो चाहिँ कुनै सर्भर अथवा कुनै एउटा तिम्रो वेबसाइट भनौँ न कुनै आइपीमा चाहिँ होस्ट गरेर राखेको हुन सक्छ क्या। यो चाहिँ तिम्रो डीबी है, डाटाबेस भन्नु खोजेको है। यो डेटाबेस तिम्रो जे पनि हुन सक्छ, माइस्क्यूएल हैन, एमएस एसक्यूएल। मैले सबै अस्तिको क्लासमा गराएको छु यो कुराहरु है। अनि ओरेकल हैन, पोस्टग्रेस एसक्यूएल हैन, एसक्यूएल लाइट हैन, एमएस एक्सेस जे पनि हुन सक्छ है। त्यो तिम्रो सिस्टमको रिक्वायरमेन्ट, तिम्रो चाहिँ अब तिमीसँग केको कस्तो खालको चाहिँ डेटाबेस युज गर्ने क्यापेसिटी छ, अथवा तिमीले कुनै एउटा सफ्टवेयर बनाउँदाखेरि चाहिँ क्लाइन्टको रिक्वायरमेन्टलाई चाहिँ फुलफिलमेन्ट गर्नको लागि चाहिँ कुन खालको सर्भर युज गर्दाखेरि चाहिँ क्लाइन्टले चाहिँ तिमीलाई चाहिँ त्यो तिम्रो सिस्टममा चाहिँ अफोर्ड गर्न सक्छ हैन। कति खर्च गर्ने अनि कति पैसा खर्च गर्दाखेरि चाहिँ गर्ने र सबै यो किन्नुपर्छ क्या। यिनीहरू चाहिँ फुल फेज तिम्रो प्रोफेसनल रूपमा चाहिँ युज गर्दाखेरि चाहिँ तिमीलाई चाहिँ यो सर्भरहरू चाहिँ किन्नुपर्ने हुन्छ। हुन त हामीले अहिले पढ्नको लागि एकाडेमिकको लागि चाहिँ जस्ट सिक्नको लागि चाहिँ हामीलाई चाहिँ फ्री फेयरमा पनि हामीलाई कम्युनिटी भर्जनहरू चाहिँ एभाइलेबल हुन्छ, जसमा चाहिँ हामीले काम गर्दाखेरि कुनै प्रब्लम हुँदैन। तर प्रोफेसनल्ली युज गर्दा क्लाइन्टलाई दिँदाखेरि चाहिँ उनीहरूलाई चाहिँ यो जुन हामीले युज गर्ने फ्री भर्जन दिँदाखेरि चाहिँ धेरै प्रब्लमहरू हुनसक्छ। जस्तै अब कस्तो हुन्छ भनेदेखि स्पेस लिमिटेसन हुन्छ है। अहिले त फिक्स स्पेस हुन्छ, तर त्यति स्पेसले त तिम्रो प्रोफेसनल्ली सफ्टवेयर सिस्टम बनाउँदाखेरि त काम गर्दैन नि। जस्तै अहिले फर इक्जाम्पल माइस्क्यूएलले हामीलाई 2-3 जीबीको स्पेस मात्रै दिन्छ अरे हैन, लेट सपोज। भनेपछि त्यतिले त इनफ हुँदैन। भोलि गएर डेटाहरू त तिम्रो 10-15 वर्षपछि त त्यो 2-3 जीबी स्पेसले त इनफ हुँदैन हैन। त्यसको लागि चाहिँ स्पेस चाहिँ तिम्रो फेरि लिनुपर्ने हुनसक्छ हैन। त्यसको लागि चाहिँ यो सिस्टमहरू चाहिँ किनेर नै प्रोफेसनली रूपमा चलाउँछ है। ल अनि मैले के भने जेडीबीसी भनेको चाहिँ यो तिम्रो जावा प्लेन कोड र यो डाटाबेस सर्भर बिचमा चाहिँ लिङ्कअप गर्ने काम चाहिँ जेडीबीसी हो है। यो बिचको लिङ्क गर्ने काम चाहिँ, यो लिङ्क गर्ने काम भनेको तिम्रो यो जावाको कोड र तिम्रो सर्भर बिचमा चाहिँ लिङ्कअप गर्ने काम भनेको जेडीबीसीले गर्छ। जेडीबीसी गर्नको लागि नर्मली हामी ड्राइभरहरू युज गर्छौँ है। त्यो तिम्रो नर्मली 4 टाइपको हुन्छ मैले भनेको छु आजको क्लासमा। यसको बारेमा तिमीलाई अझै हेर्न मन छ भने गुगलमा गरेर हेर्दा पनि हुन्छ है। ल त्यसमा चाहिँ मैले तिमीहरूलाई हाम्रो यो क्लासमा चाहिँ मैले माइस्क्यूएल सर्भर युज गरेर देखाएको छु है। अस्तिको क्लासमा चाहिँ जस्ट तिमीहरूलाई एउटा के भन्छ एउटा क्लास बनाएँ। अनि जम्मै मैले चाहिँ 7 वटा स्टेप फलो गरेर चाहिँ तिम्रो चाहिँ कुनै पनि के भन्छ जेडीबीसीको कनेक्सन गरेर जेडीबीसी रिलेटेड टास्कहरू गर्न सकिन्छ भने चाहिँ याद गर। इक्जाममा पनि आउँदाखेरि 7 स्टेप फलो गर। हुन त इक्जाममा त कपीमा लेख्नुपर्ने हुन्छ। तिमीलाई चाहिँ यो कुराहरू यो डाउनलोड गर्ने पार्ट चाहिँ तिमीले गरेर पर्दैन। जुन मैले चाहिँ अस्ति देखाएको थिएँ नि, यो जुन के भन्छ यो जुन जेआरई एउटा जार फाइल, यो जार फाइल चाहिँ तिमीले
इक्जाममा कपीमा लेख्दाखेरि चाहिँ यो त त्यो कपीमा लेखिरहनु पर्दैन हैन यो पार्ट चाहिँ यो त तिमीले नेटबिन्स अथवा इक्लिप्स हुन्छ नि तिम्रो सिस्टममा इम्प्लिमेन्ट गर्ने टाइममा चाहिँ यो चाहिन्छ क्या है भनेको तपाईँ 7 वटा स्टेपमा के भनेको थिए 7 वटा स्टेपमा सुरुको स्टेपमा तिमीले प्याकेज इम्पोर्ट गर भनेको थिए सेकेन्ड स्टेपमा गएर तिमीले चाहिँ यो ड्राइभरलाई डाउनलोड गरेर यहाँ राख भनेको थिए हैन सेकेन्ड स्टेपको फर्स्ट पार्ट यो भनेको थिए सेकेन्ड स्टेपको सेकेन्ड पार्ट 2.1 र 2.2 मा चाहिँ तिम्रो यो रेजिस्टर गर भनेको थिए रेजिस्टर गर्नको लागि मसँग यो छ क्लास डट फर नेम भन्ने र त्यसको फंक्सन भित्र चाहिँ मैले स्ट्रिङ प्यारामिटर पठाएको छु स्ट्रिङ प्यारामिटरमा com डट mysql डट jdbc डट ड्राइभर हुन्छ है यो तिम्रो माइस्कुलको केसमा यो भयो तिमीले अब भोलि गएर ओरेकल युज गर्ला हैन चेन्ज हुने यहाँ हो क्या ओरेकल एमएस एसक्यूएल हो अनि अब एसक्यूएल लाइट हैन इसेट्रा जति पनि तिमीले डाटाबेस युज गर्छौ नि चेन्ज हुने पार्ट यहाँ मात्रै हो है यो पार्टमा मात्रै तिम्रो जस्तै com डट mysql भएको ठाउँमा एसक्यूएल लाइट हुन सक्ला यो पार्टमा चाहिँ तिम्रो एसक्यूएल लाइट भनेर हुन सक्छ यदि एसक्यूएल लाइट युज गर्ने हो भने है अब माइस्कुल युज गर्छ भने माइस्कुलको डिफरेन्ट यो ड्राइभरको तिम्रो नेम हुन्छ है चेन्ज हुने यहाँ मात्रै हुन्छ बाँकी सबै एउटै हुन्छ त्यस्तै अब अनि त्यसपछि चाहिँ यो 2.2 सकेपछि 3 मा यो 2 यो भनेको तिम्रो 1 हो 1 स्टेप यो तिम्रो 2.1 हो यो 2.2 हो यो 3 मा चाहिँ तिम्रो अब कनेक्सन इस्टाब्लिश गर भनेको थियो हो कनेक्सन इस्टाब्लिश गर्नको लागि पनि हामीसँग के छ भनेदेखि कनेक्सन भन्ने चाहिँ तिम्रो इन्टरफेस छ हो इन्टरफेसको कहिले पनि डाइरेक्टली हामी अब्जेक्ट बनाउन सक्दैनौँ हैन इन्टरफेसलाई चाहिँ हामी एज अ रिफरेन्स भेरिएबल बनाउँछौँ इन्टरफेसको चाहिँ कन भन्ने चाहिँ तिम्रो डिफरेन्स भेरिएबल भयो अनि हामीले चाहिँ तिम्रो एसक्यूएल जुन जावा डट एसक्यूएल भित्र जुन यो स्टार्ट गरेको छ नि त्यो भित्र चाहिँ तिम्रो ड्राइभर म्यानेजर भन्ने क्लासेस छ त्यसको चाहिँ हामी अब्जेक्ट बनाइरहेको हो है त्यो क्लास भित्रको चाहिँ हामीले गेट कनेक्सन भन्ने अर्को मेथड लियो र त्योले चाहिँ एज अ स्ट्रिङ प्यारामिटर पनि लिन्छ फेरि हो यो स्ट्रिङ प्यारामिटर भनेको चाहिँ तिम्रो अब एक्चुअलमा सर्भरको युआरएल हो हाम्रो केसमा माइस्क्यूएल लिएको छौँ हामीले हैन माइस्क्यूएल सर्भरमा चाहिँ तिम्रो के भन्छ सर्भरको चाहिँ लिङ्क लोकल होस्ट हुन्छ नि त हैन माइस्क्यूएल सर्भरको लोकल होस्ट कोलन माइस्क्यूएल सर्भर नर्मली 3306 पोर्टमा काम गर्छ हैन यो एक्ज्याक्टली त्यही लेख यो टेस्ट डिबी भनेको चाहिँ हाम्रो डाटाबेस हो यो रुट भनेको तिम्रो माइस्क्यूएल सर्भरको युजर नेम हो यो तिमीले चेन्ज गरेछौ भने यो फरक हुन सक्छ हैन तर बाइ डिफल्ट चाहिँ तिम्रो रुट हुन्छ है र यो पासवर्ड यदि तिम्रो केसमा पासवर्ड छ भने पासवर्ड राख यहाँ हैन तिम्रो केसमा पासवर्ड राख है ल अब तिम्रो कनेक्सन सम 3 पार्टमा चाहिँ कनेक्सन पनि भयो फोर्थ पार्टमा चाहिँ अब कनेक्सन भइसकेपछि कनेक्सन इस्टाब्लिस भइसकेपछि चाहिँ अब स्टेटमेन्ट क्रिएट गर्नुपर्ने हुन्छ क्या मैले के भनेको थिएँ भनेदेखि जेडीबीसीमा चाहिँ नर्मल्ली 3 टाइपको स्टेटमेन्ट तिम्रो इन्टरफेस हुन्छ भनौँ न यो सबै इन्टरफेसहरू नै हो स्टेटमेन्ट भयो प्रिपेयर स्टेटमेन्ट कलेबल स्टेटमेन्ट हैन कस्तो हुन्छ भनेदेखि तिम्रो सिस्टम बनाउने टाइममा तिमीले डाटाबेसको रिलेटेड टास्क गर्छौ भनेदेखि डाइरेक्ट एसक्यूएलको क्वेरीजहरू राख्न सक्छौ जसरी यो राख्छौ नि यो हो यो एउटा स्टेटमेन्ट भयो है अनि कहिले काहीँ के हुन्छ भनेदेखि यो स्टेटमेन्टमा जुन आइडी जसले 2 पास गरिरहेको छ नि 2 पास नगरेर तिमीले चाहिँ कसो गर्ने सिस्टम बनाउँदाखेरि त एचटीएमएलको कोड लेख्छौ तिमीले है फ्रन्ट एन्डमा एचटीएमएलको कोड लेख्दा के गर्छौ भनेदेखि टेक्स्ट फिल्डबाट पठाउँछ नि भ्यालुहरू थाहा छ फ्रन्ट एन्डबाट हो टेक्स्ट फिल्डको भ्यालुलाई क्याप्चर गरेर यो आइडीको भ्यालु चाहिँ फर इक्जाम्पल टेक्स्ट फिल्डबाट चाहिँ पठाउनु पर्ने छ अरे कतैबाट होइन हो टेक्स्ट फिल्डको चाहिँ नेम फिल्डलाई पठाउनु पर्ने पनि हुनसक्छ यहाँनिर हो यो आइडी नपठाएर यसले क्याप्चर गरेको भ्यालुलाई चाहिँ पठाऊ भनेर यहाँ डाइनामिक बनाउनुलाई क्या अहिलेको केसमा पो हामीले 2 भन्ने पठायो
तर फ्युचरमा चाहिँ यो त डाइनामिक हुन सक्छ, युजरले जे पठाएको छ त्यो पठाउनु पर्ने हो। त्यस्तो केसेसमा चाहिँ प्रिपेयर स्टेटमेन्टहरू युज गर्ने। अनि अनि तिमीलाई चाहिँ के हुन्छ भनेदेखि एसक्यूएल सर्भरमा चाहिँ तिम्रो स्टोर एसक्यूएलको क्वेरिजहरूलाई पनि हामी एज अ फङ्सनको रूपमा राख्न सक्छौँ क्या, फङ्सन है। त्यसलाई हामी स्टोर प्रोसिड्युर पनि भन्छौँ। भनेको एसक्यूएल सर्भरले बनाएको फङ्सन जसलाई चाहिँ हामी डाइरेक्टली युज गरेर चाहिँ प्यारामिटरहरू पास गरेर चाहिँ यसलाई हामी एक्जिक्युट गर्छौँ है रन टाइममा। त्यसको लागि त्यो बेलामा चाहिँ कलेबल स्टेटमेन्ट युज गर्ने है। यसको बारेमा तिमीहरूले रिसर्च गर्नु मन लाग्यो अनलाइनमा हेर्दा हुन्छ, र म पनि यहाँनिर देखाउँछु केही कुराहरू है। अब स्टेटमेन्ट बन्यो पोइन्ट नम्बर 4 मा है। अब त्यसपछि स्टेटमेन्ट बनिसकेपछि अब स्टेटमेन्टलाई एक्जिक्युट गर्नुपर्ने हुन्छ यो स्टेटमेन्टको अब्जेक्ट युज गरेर। स्टेटमेन्ट छ नि भेरिएबल हो, त्यसको लागि चाहिँ मैले st.execute क्वेरी भन्ने गरेको छु है। अहिलेको केसमा चाहिँ मसँग मेरो माइस्कुल सर्भरमा स्टुडेन्ट भन्ने टेबल छ हो, त्यहाँ चाहिँ केही डेटाहरू छ, त्यसलाई मैले तान्नु मात्रै खोजिरहेको छु, मतलब सिलेक्ट गर्न खोजिरहेको छु। त्यसको लागि सिलेक्ट स्टार्ट फ्रम स्टुडेन्ट वेयर आइडी इज इक्वल टु भन्ने क्वेरी चाहिँ राखेँ, एसक्यूएल क्वेरी। यसको बारेमा मैले तिमीहरूलाई सेमेस्टर 4 मा माइस्कुल डिबिएमएस पढाउँदाखेरि डिटेलमा भनेको छु है कसरी के हो भनेर हो। अनि यो रिजल्ट सेटमा आएर बस्यो 5 नम्बर पोइन्टमा हो, रिजल्ट सेटको आरएस भन्नेमा आएर बस्यो। अब त्यसपछि चाहिँ डेटा अब तिम्रो डाटाबेसबाट ल्याएर तिम्रो आरएस भन्ने भेरिएबलमा एज अ टेबलको रूपमा बसिरहेको हुन्छ क्या रिजल्ट सेट। अब टेबललाई चाहिँ तिमीले चाहिँ प्रोसेस गर्ने हो क्या, रेकर्ड हुन्छ नि तिम्रो यो फेस गरिसकेपछि सर्ट एन्ड रेकर्ड आएर बस्छ नि त यस्तो फर्मेटमा। अस्ति मैले ल्याएको नि पोइन्टर तिम्रो यहाँ बस्छ भनेर भनेको छु, आइडी अनि नेम यहाँ छ नि हाम्रो केसमा नेम आइडी र नेम छ, अनि तिम्रो पोइन्टर सुरुमा यहाँ आएर बसेको हुन्छ। अब तिमीले यो डेटा चाहिँ रेकर्ड त यहाँबाट फेच गर्नु पर्यो नि। रेकर्ड फेच गर्नको लागि चाहिँ प्रोसेस द रेकर्ड भन्ने नेक्स्ट स्टेपमा चाहिँ अब तिम्रो जुन यो आरएसमा आएर रेकर्ड बसेको छ यो आरएस अब्जेक्टलाई युज गरेर चाहिँ अब नेक्स्ट पोइन्टरलाई यहाँ पठाउने हो है। आरएस डट नेक्स्ट गरेपछि तिम्रो पोइन्टर यहाँ आउँछ, अनि त्यसपछि चाहिँ यो कलम वाइज चाहिँ रेकर्ड फेज हुन्छ है। यो तिम्रो 1 हो, यो तिम्रो 2 हो, यो एउटा कलम भनौँ न। अनि त्यसलाई चाहिँ हामीले प्रिन्ट गर्छ। अहिलेको केसमा हाम्रो केसमा आइडी इज 2 भएको भन्ने बित्तिकै जस्ट एउटा यो मात्रै आउँछ रेकर्ड है। 1 मा तिम्रो आइडी बस्छ, 2 मा तिम्रो नेम बस्छ हो। सिस्टम डट आउट डट प्रिन्ट एलएन आरएस डट गेट इन्ट 1 गरेपछि आइडी आउँछ। अनि यो चाहिँ फर्मेटिङ मात्रै गरे है। आरएस डट गेट स्ट्रिङ 2 गर्दाखेरि चाहिँ तिम्रो नेम प्रिन्ट हुन्छ है यो कमान्डले, यति स्टेटमेन्टले। अनि यो तिम्रो 6 मा भयो। अनि 7 मा चाहिँ तिम्रो जहिले पनि गर्नुपर्ने काम भनेको तिम्रो माथि इस्टाब्लिस ओपन गरेको तिम्रो कनेक्सन र स्टेटमेन्ट जति पनि छ नि त्यसलाई चाहिँ हामीले क्लोज गर्ने यहाँ हो। ल अस्तिको क्लासमा हामीले यति गरेको थियौँ है। अब आज तिमीहरूलाई म यसपछिको नेक्स्ट स्टेप म देखाउँछु है। त्यसको लागि म मेरो ज्याम सर्भर खोल्छु हैन। ज्याम सर्भर मेरो ओपन हुँदैछ हैन। अब तिम्रो डाटाबेसमा काम गर्दाखेरि नर्मल्ली हामीले गर्ने के कामहरु के हो भन त? कुनै पनि सिस्टम बनाउँदाखेरि डेटाबेस क्रिएट गर्नलाई जस्तै तिमीलाई डेटाबेसमा नर्मल्ली तिमीले के गर्छ होला? नर्मल्ली गर्ने कामहरु टास्कहरु के होला त भन त? के थाहा होला नि? मैले माइस्क्यूएल त पढाइसकेको छु। माइस्क्यूएल हैन डिबिएमएस त पढाइसकेको छु हैन। एडमिन लागि के हुन्छ भनेदेखि अहिलेसम्ममा मैले के गरेको थिएँ? डेटालाई तान्ने मात्रै काम गरेको थिएँ, सिलेक्ट गर्ने मात्रै काम गरेको थिएँ
हो हाम्रो जावा कमान्ड यो जावा कोडबाट गरेर है यो जावा एप्लिकेसन भनेर मान यसलाई एउटा यो जति पनि यो देखिरहेको छ नि मेन यो मेथड भित्रको कोडहरू यसले जस्ट गरेको भनेको तिम्रो यो मात्रै हो क्या तिम्रो यो काम गरिरहेछ नि यो जुन सिलेक्ट स्टार भनेर मैले के भनेको थिएँ भनेदेखि टेबलमा भएको भ्यालुलाई सेलेक्ट गरेर तान्न सकिन्छ क्रट भनेको थियो नि हामीले गर्ने अपरेसन CRUD भनेको मतलब रिड गर्ने काम गरे क्या हामीले अब भनेको मतलब डेटा टेबलमा भएको डेटालाई रिड गर्यो यो काम सक्यो है हाम्रो अब हाम्रो इन्सर्ट पनि गर्नुपर्ने हुन्छ नि त हो इन्सर्ट अपडेट र डिलिट अब तीनटा काम चाहिँ हामी गर्छौँ आज है ठिक छ हामीले गर्ने जम्मा चारवटा काम है तिमी जति पनि सफ्टवेयर बनाऊ जति पनि सिस्टमको कोड लेख हैन तिमीले एनी हाउ गर्ने काम भनेको चारवटा मात्रै हो एनी हाउ भन्दाको मतलब तिमीले अल्टिमेटली गर्ने भनेको यही चारवटा काम हो इन्सर्ट अपडेट डिलिट र सिलेक्ट भले त्यो युज गर्ने त धेरै तरिकाहरू फरक होला कुनै ठाउँमा सिलेक्ट यो कलम नेम होला यहाँ हैन अहिले स्टार्ट हाम्रो लास्ट क्लासमा मैले बनाएको टेबलहरू हेरौँ है टेस्ट डिबी भन्ने बनाएको थिएँ त्यसमा मैले स्टुडेन्ट भन्ने टेबल बनाएको छु अनि स्टुडेन्ट भन्ने टेबलमा चाहिँ नर्मल्ली मैले दुईटा कलम बनाएको छु सिम्पल सिटीको लागि चाहिँ एउटा आइडी र एउटा नेम भन्ने बनाएको छु र त्यसमा चाहिँ चारवटा फिल्ड बनाएको छु र अघिल्लो क्लासमा मैले यही दुईटा फिल्ड युज गरेर चाहिँ यसमा भएको डेटालाई चाहिँ मैले रिट्रिभ गर्ने काम चाहिँ देखाएको थिएँ होल टेबल एज अ रिट्रिभ गर अर कुनै आइडी पास गरेर होल टेबल रिट्रिभ गर अथवा कुनै एउटा स्पेसिफिक क्लास आइडीको चाहिँ तिम्रो भ्यालुलाई चाहिँ रिट्रिभ गर्ने दुईटा देखाएको थिएँ हो अब आजको क्लासमा तिमीहरूलाई यसकै टु बी कन्टिन्यू पार्ट हो हैन आजको पार्ट भनेको अब डेटा रिट्रिभ मात्रै गरेर हुँदैन नर्मल्ली हामीले गर्ने भनेको तिम्रो रिट्रिभ गर्ने मात्रै हुँदैन क्रट अपरेसन गर्नुपर्ने हुन्छ हैन डेटाबेसमा काम गर्दाखेरि हो रिड गर्ने काम हामीले अस्ति गर्यो अब इन्सर्ट अपडेट र डिलिट गर्ने काम आज गर्छौँ हो ल अब इन्सर्टको लागि चाहिँ म पहिलाकै कोडलाई चाहिँ एज ए कन्टिन्यू गर्छु है ल इन्सर्ट गर्नु बेलामा नर्मली के गर्नुपर्छ इन्सर्ट गर्ने टाइममा चाहिँ तिमीहरूले के गर्छौ भनेदेखि एसक्युएलको चाहिँ कमान्डमा गएर मैले तिमीहरूलाई सेमेस्टर फर्म अफ डिबिएमएस पढाउँदा पनि भनेको थियौँ हो तिमीहरूलाई मैले के गरेँ भनेदेखि यहाँ गएर चाहिँ एसक्युएल ट्याब ओपन गरेर इन्सर्ट इन्टु स्टुडेन्ट्स हैन अनि त्यसपछि भ्यालुज यसरी पठाउनु भनेको थिएँ अहिलेको केसमा आइडी मानौ 5 छ अहिले 5 अनि कुनै भ्यालु चाहिँ तिम्रो एबिसी भन्ने छ हो यस्तो भनेको थिएँ ब्राउज गरौँ कुन आइडी छ हेरौँ न रेजिस्ट्रिङ त्यो पठाउनु पर्यो 4 सम्म छ भनेपछि 5 पठाउँ यहाँ गएर आइडी गरेर 5 पठाउँछु यसरी 5 पठाउँछु भनेको थियो हो यसरी नै गरेको थिएँ पहिला अनि त्यसपछि गो गर्दाखेरि यो भित्र टेबलभित्र तिम्रो भ्यालु इन्सर्ट हुन्छ हो सेम स्टेटमेन्टलाई चाहिँ अब जाभाको कोडबाट गर्छौँ है भनेको मतलब तिमीलाई चाहिँ त्यो कोड चाहिँ अब यहाँ रिप्लेस गर्नुपर्ने हुन्छ हेर यहाँ हो इन्सर्ट इन्टु स्टुडेन्ट भ्यालुज 5 एबिसी अब 5 अलरेडी गइसकेको छ हामी 6 हाल्छौँ यहाँ एबिसीको ठाउँमा
फर इक्जाम्पल केही नेम राख जेएमसी कलेज भनेर राख यसलाई हो अब तिम्रो केसमा अब सबै कुरा एज इट इज पहिलाकै हुन्छ हैन यो केसमा चाहिँ तिम्रो इन्सर्ट इन्टु स्टुडेन्ट भ्यालु 6 अनि यो दुईटा भ्यालुज पठाउनु पर्ने हुन्छ किनभने हाम्रो टेबलमा दुईटा कलम छ एउटा आइडी एउटा नेम भन्ने छ अब तिम्रो यो केसेसमा चाहिँ के भनेको थिएँ मैले लास्ट क्लासमा पनि भनेको थिएँ हैन तिम्रो नर्मल्ली एसक्यूएल को ल्याङ्ग्वेज भनेको तिम्रो के हुन्छ डिडिएल हैन डिएमएल र डिक्यूएल हुन्छ भनेको थिएँ हो तिम्रो डिक्यूएल भनेको यो हामीले अघिल्लो क्लासमा गरेको थियौँ नि सिलेक्ट स्टार भनेर एक्जिक्युट क्वेरी गरेर गरेको थियौँ क्वेरी एक्जिक्युट गर्ने काम डिक्यूएल ले गर्छ अनि डिडिएल भनेको तिम्रो डेटाबेस कन्स्ट्रक्ट गर्ने काम टेबल कन्स्ट्रक्ट गर्ने काम हैन मोडिफिकेसन अल्टर गर्ने काम डिडिएल ल्याङ्ग्वेजले गर्छ त्यो काम भनेको जस्तै यही कमान्ड लाइनको थ्रु मतलब यही कमान्डको थ्रुबाट टेबलको स्ट्रक्चर पनि डिजाइन गर्नुपर्ने हुनसक्छ नि त फ्युचरमा सबै कुरा डाइनामिक सबै कुरा क्लासको थ्रुबाट क्लासमा तिमीले कमान्ड क्लासमा चाहिँ टेबलको स्ट्रक्चरहरू सबै लेख्ने अनि डिडिएल बाट चाहिँ तिमीले चाहिँ रन टाइम यो जावा कोड रन हुँदाखेरि चाहिँ सर्भरमा तिम्रो टेबल पनि कन्स्ट्रक्ट हुने काम डिडिएलबाट हुन्छ है र हामीले अब आज यो अहिलेको जुन यो इन्सर्ट गर्ने काम भनेको डिएमएल भन्ने बित्तिकै यो एक्जिक्युट क्वेरीले काम गर्दैन एक्जिक्युट क्वेरी भनेको क्वेरी एक्जिक्युट गर्नलाई हुन्छ यो डिएमएल युज गर्नको लागि चाहिँ एक्जिक्युट अपडेट भन्ने हुन्छ है अपडेट है एक्जिक्युट अपडेट भन्ने हुन्छ त्यसलाई हामी यहाँ युज गर्छौँ यही गरौँ एक्जिक्युट ट्याब गर एक्जिक्युट अपडेट हेर यहाँ है अब यो एज अ प्यारामिटरलाई मैले यसरी हटाइदिएँ ल एक्जिक्युट अपडेट गरेँ अब यहाँ के प्रब्लम आयो यहाँ प्रब्लम आयो किनभने एक्जिक्युट अपडेट गर्दाखेरि उसले चाहिँ एज अ होल टेबल दिँदैन क्या उसले रिटर्नमा चाहिँ एज अ होल टेबल नदिएर तिमीलाई के दिन्छ यहाँ हेर त अब यो केसमा के गर्यो भनेदेखि फर इक्जाम्पल ए कमान्डलाई मैले यहाँनिर रन गरौँ न एउटा फेरि यसलाई 5 लाई यहाँ 6 हालिदिउँ यहाँ 6 हाल्यौँ अनि यो एबिसी 1 हालेँ फेरि 1 1 2 3 भनेर हालेँ यसलाई मैले रन गर्दाखेरि तिमीलाई रिटर्नमा के दिन्छ हेर त रिटर्नमा 1 रो इन्सर्टेड भनेर आइरहेछ हेर त 1 रो इन्सर्टेड भनेर आइरहेछ हो काउन्ट दिइरहेछ क्या तिमीलाई रिटर्न ब्याकमा हो भनेको मतलब तिमीले एक्जिक्युट अपडेट क्वेरी रन गर्दा तिमीलाई रिटर्नमा काउन्ट दिने रहेछ काउन्ट के त कतिवटा रो चाहिँ एफेक्ट गर्यो कतिवटा रो इन्सर्ट गर्यो कतिवटा रो अपडेट गर्यो कतिवटा रो डिलिट गर्यो भन्ने काम चाहिँ अब यो जुन एक्जिक्युट अपडेट भन्ने कमान्ड रन भएपछि हुने रहेछ भनेको मतलब अब तिम्रो यहाँ गएर चाहिँ तिमीले अब यो रिजल्ट सेट त तिमीले केमा गरेको थियौ एज अ टेबल स्टोर गर्नलाई गरेको थियौ नि अब यहाँ चाहिँ एज अ इन्टिजरबाट चाहिँ एउटा कुनै काउन्ट भ्यालु यहाँ काउन्ट गर्नु पर्यो क्या काउन्ट भ्यालु इन्ट यसलाई चाहिँ मैले अहिले यसलाई चाहिँ काउन्ट भन्ने गरौँ न काउन्ट रोज भनेर राखौँ ल हो भनेर राखेँ अब यहाँसम्म तिम्रो डेटा आयो है डेटा तिम्रो कति इफेक्टेड भयो भनेर यो भेरिएबलसम्म आयो अब नेक्स्ट पार्ट भनेको तिमीले यो इफेक्टेड भएको रोजलाई चाहिँ तिमीले यहाँ प्रिन्ट गर्दा पनि भइहाल्यो त्यसको लागि के गर्नु पर्यो भनेदेखि यो मेसेजलाई चाहिँ मैले पहिलाको मेसेजलाई चाहिँ म हटाइदिन्छु है यो मेसेजलाई चाहिँ म हटाइदिन्छु अनि के गर्छु भनेदेखि माथिको के छ काउन्ट रोज भन्ने उसलाई चाहिँ म प्रिन्ट गर्छु अनि यसलाई चाहिँ म मेसेजमा प्रिन्ट गर्छु रोज एफेक्टेड भनेर लेख्छु यसलाई स्ट्रिङमा राख्नु पर्यो नि
है यसलाई स्ट्रिङमा राखेँ ल अब हामीले अघि यो 6 हालिसकेका छौँ 7 हालिदिउँ ल हेर अब यो कोड रन गरेर हेर्दाखेरि तिम्रो कन्फर्मेसनको लागि यहाँ टेबल एक्जिक्युट गर 6 सम्म छ हैन अब यो कमान्डलाई रन गर्दाखेरि तिम्रो यहाँनिर यो कमान्डलाई रन गरेर हेर ल रन गरौँ ल हेर मैले भने जस्तो नि यो अहिलेको केसमा हामीले एउटा मात्रै भ्यालु पठाएका छौँ एउटा रोज है भनेको अब यहाँ मेसेज आयो प्रिन्ट भएर 1 रो एफेक्टेड भनेर भनेको एउटा रो यो मेसेज तिमीले जे पनि लेख्न सक्छौ है यो रो एफेक्टेडको ठाउँमा तिमी इन्सर्टेड भनेर लेख्दा पनि हुन्छ यो तिम्रो हातको कुरा हो म चाहिँ सिस्टम माइस्कुल सिस्टमले चाहिँ रिटर्न ब्याक गर्ने मेसेजलाई नै एज अ मेरो मेसेज हो भनेर मैले चाहिँ प्रिन्ट गरेर देखाएको हो हैन यहाँ तिमीले जे पनि गर्न सक्छौ है आफ्नो वेबबाट चाहिँ मेसेज प्रिन्ट गर्न सक्छौ है ल यहाँसम्म ठिक छ अब मैले अघि पनि भनेको थिएँ किनभने यो त तिम्रो म्यानुअल वेबबाट भयो है तर सिस्टम बनाउने बेलामा सधैँ तिमीले यसरी म्यानुअल कोड लेखेर हुँदैन क्या सधैँ तिमीले म्यानुअल कोड यसरी लेखेर हुँदैन के हुन्छ भनेदेखि सिस्टम बनाउँदा एक्चुअलमा यस्तो हुन्छ क्या नर्मल्ली एउटा मात्रै प्यारामिटर यस्तो हुन्छ तिम्रो यो पो तिम्रो केसमा दुईटा फिल्ड छ दुईटा फिल्ड त तिमीले म्यानुअली पठाउँदा हुन्छ तर रेजिस्ट्रेसनको फर इक्जाम्पल एउटा रेजिस्ट्रेसन भन्ने चाहिँ के एउटा फर्म छ अरे रेजिस्ट्रेसन भन्ने छ अरे स्टुडेन्टको होइन त्यहाँ त के हुन्छ नेम फिल्ड होला होइन एड्रेस होला होइन अर्को अब एज होला अब अरू फादर नेम होला होइन पर्मानेन्ट एड्रेस होला अनि त्यो धेरै हुनसक्छ क्या त्यस्तो केसेसमा है त्यस्तो केसेसमा चाहिँ के हुन्छ भनेदेखि तिम्रो प्यारामिटर छ नि यो तिम्रो यस्तो केसेसमा चाहिँ के हुन्छ भनेदेखि यहाँ चाहिँ तिमीले यो भ्यालुलाई यसरी पठाउने होइन क्या त्यसलाई चाहिँ डाइनामिकल्ली पनि पठाउन मिल्छ क्या है यो भ्यालुलाई तिमीले डाइनामिकल्ली पनि पठाउन मिल्छ अहिलेको केसमा पो तिमीले दुईटा फिल्ड छ तिमीले दुईटा टाइप गर्दा केही प्रब्लम भएन त्यसको लागि पनि हामीलाई जेडिबिसीमा चाहिँ डाइनामिक वेबाट हामीले भ्यालुहरू पठाउन सक्छौँ है ठिक छ ल यसलाई अलिक डिटेलमा चाहिँ म के गर्छु भनेदेखि तिमीलाई योभन्दा पहिला चाहिँ एउटा अर्को स्टेप देखाउँछु है जस्तै यो तिम्रो यो भ्यालु यो पठाइरहेको छ नि यो भनेको चाहिँ के छ यो आइडी हो यो तिम्रो नेम हो होइन त्यसलाई चाहिँ म यो माथि कतै चाहिँ तिमीलाई यो भ्यालु चाहिँ पठाउँछु यसरी पठाउँछु है इन्ट आइडी भनेर पठाउँछु आइडी 7 पठाउँछु अनि स्ट्रिङ नेम भने चाहिँ तिम्रो यहाँ चाहिँ के पठाउँछु जेएमसी कलेज भनेर पठाउँछु है अब यसलाई चाहिँ तिमीले ए सरी डबल कोड हुनुपर्छ है अब यो आइडी र यो नेमलाई यहाँ पठाउनु पर्ने हुन्छ नि त तिम्रो तर यो त तिम्रो यो आइडी र यो कोलम नेम छ हो तर यो प्रब्लम दिन्छ यो यतिकै कोड रन हुँदैन है यसलाई चाहिँ तिमीले यहाँनिर चाहिँ तिम्रो स्ट्रिङ पार्सिङ गर्नुपर्ने हुन्छ है त्यसको लागि चाहिँ के गर्नुपर्छ भनेदेखि तिमीलाई यसको लागि चाहिँ तिमीले के गर्नु पर्यो भनेदेखि यस्तो गर सिङ्गल कोट डबल कोट प्लस होइन सिङ्गल कोट डबल कोट प्लस फेरि प्लस गरेर कन्कार्डिनेट गरेको है स्ट्रिङ पासिङ गर्नु अनि डबल कोट फेरि सिङ्गल कोट होइन सिङ्गल कोट डबल कोट प्लस आइडी माथिबाट आएको आइडी है यो चाहिँ फेरि पार्सिङ गर्यो फेरि तिम्रो अनि यहाँ कमा छ होइन सरी एकछिन है कमा गर अनि नेम फिल्डमा पनि फेरि तिमीले त्यसरी नै गर सिङ्गल कोट डबल कोट प्लस
फेरि प्लस सिंगल कोट डबल कोट सिंगल कोट हो सरी डबल कोट सिंगल कोट है सिंगल कोट सिंगल कोट डबल कोट हो यसरी चाहिँ तिमीले एज अ प्यारामिटर पठाउने हो यो भनेको यहाँ आएर यो आइडी भन्ने तिम्रो यो भेरिएबलमा कतैबाट आएको यो आइडी चाहिँ कतै सिस्टमको एउटा कुनै फर्मबाट आएको होला रे तिमीले बनाउँछ नि एप्लिकेसनको सिस्टम यो बक्स बनायो यो आइडी भन्ने कलम रे कतैबाट तिमीले टेक्स्ट बक्स भन्ने एउटा पठाएको छु यो नेम भन्ने हो नेम भन्ने अर्को फिल्ड यहाँ क्याप्चर गरेछु अनि यहाँ रेजिस्टर गर्ने फिल्डमा चाहिँ यो बटन हो रे रेजिस्टर भन्ने यो बक्समा भएको भ्यालु चाहिँ यहाँ क्याप्चर गरेर लिएर आयो यो नेम भन्ने बक्समा भएको क्याप्चर गरेर भ्यालु चाहिँ यहाँ लिएर आयो है अलिकति डाइनामिक वेमा बनाउन खोजिरहेको हो अनि यो आइडी भन्ने भेरिएबललाई यहाँ पास गरेको हो अरू यो नेम भन्ने भेरिएबललाई चाहिँ यहाँ पास गरेको है ल ठिक छ अनि त्यसपछि चाहिँ यस्तो भेरिएबल एज अ पठाउनको लागि चाहिँ तिमीले चाहिँ यसरी पार्सिङ गर्नुपर्ने हुन्छ है सिंगल कोट डबल कोट अनि त्यसपछि कन्क्याटिनेसनको लागि प्लस अनि माथिबाट आएको आइडी भेरिएबल फेरि प्लस अनि फेरि डबल कोट सिंगल कोट यो डबल कोटको क्लोजिङ हो हैन सिमिलरली जति पनि प्यारामिटर हुन्छ त्यो सबैको लागि यसरी गर्ने अब रन गरेर हेरौँ हाम्रो टेबलमा के छ 6 वटा छ अहिलेसम्म रेकर्ड हो अब यसलाई मैले रन गरेर हेर्दाखेरि हेर है सेम कोड हो म यसलाई रन मात्रै गर्छु इरर आयो किन इरर आयो हेर डुप्लिकेट इन्ट्री 7 ए अलरेडी इन्ट्री भइसकेछ डुप्लिकेट इन्ट्री भयो हैन पख यसलाई चाहिँ म के गर्छु भनेदेखि 7 अलरेडी इन्ट्री भइसक्यो सरी त्यसको लागि चाहिँ अब यहाँ 8 हाल्छु 8 हाल्छु यसलाई म जेएमजी कलेज कुलेश्वर अनि अर्को भेरिएबल पठाउँछु अब रन गर्छु ए सरी यो अहिलेको फेसमा फेरि अर्को हेरेर आयो किनभनेदेखि हामीले यहाँ डाटा टु लङ फर कलम नेम किनभने हामीले यो जुन नेमको लागि फिल्डको जुन लेन्थ डिफाइन गरेको त्योभन्दा ज्यादा भ्यालु भयो त्यसले गर्दा प्रब्लम थियो त्यसको लागि चाहिँ यसलाई हटाउँ यसलाई हटाइदिउँ हैन कलेज नराखेर जेएमसी 1 2 3 राखौँ हो कन्फर्मेसनको लागि हेरेर हेरौँ इन्सर्ट भएको भएन भनेर भएको छैन हैन अब रन गरेर हेरौँ ल हेर अहिले प्रोपरली इन्सर्ट भयो हो मैले सबै इररहरू पनि तिमीहरूलाई देखाइरहेको छु इररलाई कसरी रिजल्भ गर्ने थाहा हुन्छ यहाँ हेर एउटा रो एफेक्टेड भनेर आयो अब चाहिँ तिम्रो डाइनामिकली तिम्रो सिस्टमबाट इन्सर्ट गरेको भ्यालुलाई चाहिँ एज अ क्याप्चर गरेर पठाउन सिकाएको है अनि यो भयो ल यो त तिम्रो के भन्छ दुईटा मात्रै फिल्ड छ भनेदेखि यसरी पठायो तर यदि तिम्रो चाहिँ 10 वटा 20 वटा 30 वटा जति पनि हुनसक्छ नि त सिस्टम बनाउने टाइममा चाहिँ तिम्रो भेरिएबलहरू युजरबाट लिने भेरिएबलहरू त मल्टिपल जति पनि हुनसक्छ त्यो केसेसमा त यसरी लेख्नु त झ्याउ हुन्छ नि त कपी पेस्ट गरेर अथवा हरेक कुराहरू मिलाउनलाई यो आइडी मिलाऊ यस्तो कन्क्याटिनेसन गर्नुलाई अलिकति गाह्रो हुन्छ हो त्यो सिचुएसनको सोलुसन भनेको तिम्रो जेडिबिसीमा हामीलाई यसले डाइनामिकली पनि गर्न दिन्छ है डाइनामिकली पनि गर्न दिन्छ त्यसका लागि डाइनामिक गर्नको लागि चाहिँ तिमीलाई यसरी अलिकति यस्तो अलिक कम्प्लेक्स क्वेरीजहरू यसरी लेखिरहनु पर्दैन हो त्यसको लागि चाहिँ अहिलेलाई अब हाम्रो केसमा कतै 8 वटा डेटा इन्ट्री छ है हामी अब 9 नम्बरको भनेपछि अब हामी 9 नम्बरको रेकर्ड हाल्छौँ यहाँ 9 हाल अहिलेलाई 9 देऊ त्यसपछि आएर यो भ्यालुलाई चाहिँ तिम्रो चोइस अनुसारले अब यहाँ 456 भनी राख जेएमसी 456
अनि यहाँ चाहिँ यो दुईटा भ्यालुलाई चाहिँ हामी के गर्छौँ भनेदेखि यसलाई यसरी नपठाएर जस्ट क्वेसन मार्क पठाऊ। ठिक छ। अब हेर अघिसम्म हामीले के गर्नु पर्थ्यो आइडी पठाउनु पर्ला। अब हामी यो जुन क्वेसन मार्क पठाइरहेको छ नि, अब यो क्वेसन मार्क पठाउने बित्तिकै यसलाई चाहिँ फेरि एक्जिक्युट अपडेट क्वेरीले चाहिँ काम गर्दैन है। एक्जिक्युट अपडेट क्वेरीले काम गर्दैन। त्यसको लागि चाहिँ हामीले अघिको सुरुमा पनि भनेको थिएँ नि हामीले स्टेटमेन्टको टाइपहरू के भनेको थिएँ। स्टेटमेन्ट एउटा हुन्छ हो, यो स्टेटमेन्टले अहिलेसम्म स्टेटमेन्टले काम गरिरहेको छ है, यो स्टेटमेन्टले काम गरिरहेको छ यहाँ हो। अनि अर्को के हुन्छ प्रिपेयर स्टेटमेन्ट हुन्छ भनेको थिएँ हो। अनि अर्को कलेबल स्टेटमेन्ट हुन्छ भनेको थिएँ। अब यो प्रिपेयर स्टेटमेन्ट युज गर्ने है हामी यहाँ। यसको लागि यो कोड रन गर्नको लागि यति क्वेसन मार्क पठाइरहेछ तिमीले डाइनामिकली बनाउनु परिरहेछ भनेदेखि त्यो बेलामा यो स्टेटमेन्ट क्वेरीले काम गर्दैन। त्यसको लागि प्रिपेयर स्टेटमेन्ट युज गर्ने है। त्यो कसरी गर्ने म देखाउँछु। त्यसको लागि चाहिँ तिमीले चेन्ज गर्नुपर्ने ठाउँहरू अब जुन यो क्रिएट स्टेटमेन्ट गरिरहेछ नि तिमीले यहाँनिर यो क्रिएट स्टेटमेन्ट गर्ने ठाउँमा अब प्रिपेयर स्टेटमेन्ट नगरेर स्टेटमेन्ट नगरेर यहाँ चाहिँ प्रिपेयर स्टेटमेन्ट गर। प्रिपेयर स्टेटमेन्ट गर हो, स्टेटमेन्ट गर। अनि त्यसपछि तिम्रो चाहिँ यहाँनिर के गर्नुपर्ने प्रिपेयर स्टेटमेन्टको अब म अहिले चाहिँ एसटी भन्ने नै अब्जेक्ट बनाइदिएँ अहिलेलाई है नर्मल्ली। त्यसपछि आएर कन डट अनि प्रिपेयर स्टेटमेन्ट भन्ने हुन्छ यहाँ पिआरई प्रिपेयर स्टेटमेन्ट भन्ने हुन्छ है। अनि तिम्रो प्रिपेयर स्टेटमेन्ट पछि अब म के गर्छु भनेदेखि यो जुन इन्सर्ट गरेको जुन योलाई पनि म एउटा के भन्छ एउटा तिम्रो अर्को भेरिएबलमा राख्छु है। यसलाई पनि म स्ट्रिङ क्वेरी भनेर राख्छु। क्वेरीजमा यसलाई पनि म राखिदिन्छु ल। अनि त्यसपछि यहाँनिर चाहिँ तिमी यो माथिको क्वेरीजलाई पठाऊ। यो माथिबाट आएको क्वेरीज है। यो चाहिँ यो क्वेरीज यो जुन एसक्युएलको स्टेटमेन्ट क्वेरी छ नि यो चाहिँ यहाँ पठाउने हो। ठिक छ। यहाँसम्म ठिक छ है। प्रिपेयर स्टेटमेन्ट गरेको यो प्रिपेयर स्टेटमेन्ट किन गर्नु परेको त हामीले कोडलाई डाइनामिक भ्यालु चाहिँ एक्सेप्ट गर्नु बनाउनु पर्ने छ भने क्वेसन मार्क युज गर्छौँ। अब यो भएपछि तिम्रो जति पनि कलम नेम भए पनि हामीलाई प्रब्लम भएन। जति पनि छ क्वेसन मार्क हालिदिनु भयो। 100 वटा छ भने 100 वटा क्वेसन मार्क हाल, नो प्रब्लम है। त्यसपछि अब यो गरिसकेपछि प्रिपेयर स्टेटमेन्ट गरिसकेपछि अर्को एउटा स्टेप गर्नुपर्ने हुन्छ है यसको लागि चाहिँ। अब यतिकै त क्वेसन मार्क कुन यतिकै त चिन्दैन नि एसक्युएल क्वेरीले यो क्वेसन मार्क के को लागि हो त, नेमको लागि हो कि आइडीको लागि हो थाहा हुँदैन नि त है। अहिले पो हाम्रो केसमा दुईटा मात्रै भ्यालु छ, आइडी सुरुको आइडी हो सेकेन्डको चाहिँ नेम हो भने हामी कन्फर्म गर्न सक्छौँ। तर यदि 100 वटा छ 100 वटामा चाहिँ 20 पहिलोको 20 वटा मात्रै इन्ट्री गर्नु छ, लास्टको 80 वटा चाहिँ तिम्रो चाहिँ त्यति इम्पोर्टेन्ट डेटा छैन भने त्यो त नपठाउनु पनि सक्छ नि त युजरले हैन। त्यस्तो केसेसहरुमा फिल्टरिङ गर्नुपर्ने केसेसहरुमा चाहिँ अब कसरी गर्ने भन्ने कुरा म देखाउँछु है। त्यसको लागि चाहिँ यो स्टेटमेन्ट गरिसकेपछि चाहिँ तिमीलाई चाहिँ यहाँनिर तल के गर्नु पर्यो भनेदेखि तिमीले यो जुन st डट अनि सेट इन्ट भन्ने छ क्या एउटा हामीसँग सेट इन्ट। यहाँ हेर सेट इन्ट छ। सुरुको फिल्ड हाम्रो थाहा छ 1 नम्बर कोलम हो। अनि यहाँ हामीले के पठाउँछौँ आइडी भन्ने पठाउँछौँ हो। यो आइडी कहाँबाट आयो भने तिमीले सोध्ला क्वेसन। यो जुन आइडी छ नि यो आइडीलाई हामीले यहाँ पठाएको। सिमिलरली अब हाम्रो अर्को कलम छ हामीलाई थाहा छ st डट सेट स्ट्रिङ हो, किनभने हाम्रो सेकेन्ड फिल्ड भनेको हाम्रो नेम हो, नेम एज अ स्ट्रिङ हो ठिक छ। अनि हाम्रो सेकेन्ड फिल्ड चाहिँ यो नेम भन्ने चाहिँ यो नेम हाम्रो यहाँबाट आएर यहाँ बसेको है
ल डेटा प्रिपेयर गर्ने काम पनि भयो अनि स्टेटमेन्टमा त्यो पठाउनु पनि काम भयो। अब त्यसपछि आएर चाहिँ तिम्रो इन्ड काउन्टमा गएर अब यहाँसम्म डेटा तिम्रो प्रिपेयर भइसकेपछि डेटा यहाँसम्म आइसकेपछि अब स्टेटमेन्ट डट एक्जिक्युट अपडेट गरेपछि तिम्रो यो कमान्ड रन हुन्छ है। यो केसेसमा चाहिँ तिमीले यहाँ एज अ प्यारामिटर पठाइरहनु पर्दैन है एक्जिक्युट अपडेटमा। योभन्दा अघिल्लो पटकमा चाहिँ एक्जिक्युट अपडेटभित्र चाहिँ हामीले एसक्युएल क्वेरिज राखेको थियौँ है। अनि त्यसपछि आएर उसले यो एक्जिक्युट अपडेट गरिसकेपछि यसमा भएको भ्यालुलाई उसले लिएर चाहिँ अपडेट गरिसकेपछि उसले रिटर्न ब्याकमा के गर्छ, कतिवटा रो एफेक्टेड गर्यो भन्ने कुरा काउन्ट दिन्छ हामीलाई। अनि त्यही कुरा हामीले प्रिन्ट गरेको है। ठिक छ यहाँसम्म? डेटा इन्ट्री छ हाम्रो 8। अब हामी 9th नम्बरको रेकर्ड इन्ट्री गर्दैछौँ। अब यसलाई इन्ट्री गरेर हेर, इन्सर्ट गर, रन गर, सरी ल हेर 1 रो एफेक्टेड भनेर आयो अहिले पनि है। डिफ्रेन्ट वेमा चाहिँ हामी इन्सर्ट गर्न सिकाइरहेको छ है। 1 रो एफेक्टेड भयो। अब कन्फर्मेसनको लागि चाहिँ के गर भनेदेखि माइस्क्युएल सर्भर खोलेर हेरौँ। अब यहाँ 8 नम्बर छ, 9 नम्बर हाम्रो इन्ट्री हुनुपर्छ। 9 नम्बर JMC 456 भन्ने इन्ट्री भयो है। ल इन्सर्टको काम पनि भयो। ठिक छ। अनि मैले नर्मल्ली हामी गर्ने भनेको तिम्रो डाटाबेसको काम गर्दा क्रड गर्छौ भनेको थिएँ, CRUD हो। रिडको काम हामीले अस्तिको क्लासमा गरिसकेका छौँ। क्रिएटको काम पनि हामीले गरिसक्यो अहिले भर्खरै। डिफ्रेन्ट वेबाट क्रिएटको काम पनि गर्न सकाएँ। यो सकाएँ। अब अपडेट गर्ने काम गरौँ है। अपडेट गर्नको लागि के गर्नुपर्छ? अपडेट गर्नको लागि हामीले के गर्न सक्छौँ भनेदेखि अपडेट गर्नको लागि चाहिँ के हुन्छ भनेदेखि अब त्यसको लागि चाहिँ के हुन्छ भने टेबलमा भएको रेकर्डमा हो, टेबलमा तिम्रो रेकर्ड हुन्छ यो फर्मेटमा, रो कलमको फर्मेटमा हैन। आइडी र नेम छ अहिले हाम्रो केसमा हो। हामीलाई आइडी पनि थाहा हुन्छ, नेम पनि थाहा हुन्छ हैन। आइडी पनि थाहा हुन्छ। यो आइडी 1 1 छ, 2 छ, नेम 1 छ। हामीलाई आइडी थाहा हुन्छ नि त, युनिक छ। हामीले अपडेट गर्ने बेलामा जहिले पनि याद गर्नुपर्ने युनिक कलम के छ, त्यसको थ्रुबाट अपडेट गर्न सक्छौ। न त यदि हामीले आइडीको थ्रुबाट अपडेट गरेन भने उसले चाहिँ होल कलमलाई चाहिँ अपडेट गरिदिन्छ क्या। त्यो भनेको डेटाबेसको चाहिँ मा चाहिँ तिमीलाई चाहिँ इन्टिग्रेट तिम्रो कन्फ्लिक्सन लिन्छ। मैले माइस्क्युएल DBMS पढाउँदाखेरि पनि भनेको छु यो कुराहरू है। त्यसको लागि चाहिँ अब अपडेट गर्नको लागि के गर्नुपर्छ त? अपडेट गर्नको लागि तिमीलाई चाहिँ के गर्नु पर्यो? अब यो कमान्ड पनि यहाँ रन गरेर न अपडेट गर्नको लागि। अहिले फर इक्जाम्पल म चाहिँ 7 भन्ने 8 भन्ने आइडीलाई चाहिँ म अपडेट गर्छु है। 8 भन्ने आइडीलाई म अपडेट गर्छु। अपडेटको कमान्ड के हुन्छ? अपडेट टेबल नेम के हो? स्टुडेन्ट्स सेट नेम इक्वल टु के हुन सक्छ हाम्रो? नेम इक्वल टु म चाहिँ अहिलेलाई हेलो भने राखेँ हैन। अनि आइडीको थ्रुबाट गर्छौँ, वेयर WHERE वेयर आइडी इक्वल टु कति हामीले भनेको छ 8 नम्बर आइडी लाई अपडेट गर भनेको थिएँ है। ल हेर 1 रो एफेक्टेड भनेर आयो। 8 नम्बर आइडी हामीले अपडेट गरे हो, 8 नम्बरको आइडी आयो हो। अब यही कमान्डलाई म यहाँ पेस्ट गर्छु। इन्सर्टको ठाउँमा यसलाई म पेस्ट गरिदिन्छु। अपडेट स्टुडेन्ट सेट नेम हेलो वेयर आइडी इक्वल टु 8। अब म यो जाभाको थ्रुबाट चाहिँ म के गर्छु भनेदेखि 9 नम्बर आइडीलाई चाहिँ अपडेट गरेर देखाउँछु है। 9 नम्बर आइडीलाई चाहिँ म अपडेट गरेर देखाउँछु। 9 नम्बर आइडी सेट नेम इक्वल टु के राख्ने त? नेम इक्वल टु के राख्ने भनेर कसरी नेम इक्वल टु म अहिलेलाई हेलो वर्ल्ड भनेर राखेँ। अहिलेलाई हेलो वर्ल्ड डब्लु मात्र राखेँ है, फेरि कन्फ्लिक्सन त्यसलाई। अब अहिलेलाई हामी यहाँनिर नेम पनि क्वेसन मार्क पठाइदिउँ, किन हामीलाई थाहा छ क्वेसन मार्कबाट हामी गर्न सक्छौँ भनेर। आइडी पनि क्वेसन मार्क पठाइदिउँ र
यो क्वेसन मार्क पठाउनु भनेको तिम्रो चाहिँ के हो भनेदेखि उसले क्वेसन मार्क यो आइडी भएको ठाउँमा यो पठाउँछ र नेम भएको ठाउँमा उसले यो हेलो डब्लु भन्ने पठाउँछ भनेको मतलब अपडेट स्टुडेन्ट सेट हेलो डब्लु वेयर आइडी इक्वल टु 9 भनेर कमान्ड रन गर्छ है अरू एज इट इज नै हो अरू सबै एज इट इज नै हो यसले चाहिँ अब रन गरेर हेर 0 रो एफेक्टेड के प्रब्लम आयो पक्का एकछिन प्रब्लम हेरौँ कन्फ्लिक्सन यसलाई हेलो 1 राखौँ अपडेट स्टुडेन्ट सेट नेम इज इक्वल टु क्वेसन मार्क वेयर आइडी इज इक्वल टु क्वेसन मार्क ए सरी यो लड होइन है यसलाई अब रन गरेर हेरौँ त एकछिन है यसको लागि चाहिँ तिमीलाई हामीले गरेको मिस्टेक भनेको तिम्रो अब यहाँ हेर्नु पर्यो हामीले चाहिँ योलाई चाहिँ तलमाथि गर्नु पर्यो क्या यसलाई मैले तललाई माथिलाई तल गरिदिन्छु यो नेम 1 भयो यो 2 भयो किनभने सुरुमा नेम छ लास्टमा आइडी छ यसलाई रन गरेर हेर त मेसेज प्रिन्ट भयो 1 रो एफेक्टेड हो लाइन नम्बर आइडी नम्बर 9 चाहिँ हाम्रो अपडेट भएर भएको छ आइडी नम्बर 9 हामीले के पठाछ हेलो 1 भनेर हुनुपर्छ यहाँ आइडी नम्बर 1 चाहिँ 9 चाहिँ हेलो 1 भनेर अपडेट हुनुपर्छ डेटा ठीक छ ओके अबको नेक्स्ट पार्ट भनेको हामीले क्रड अपरेसनमा चाहिँ क्रडको चाहिँ तिम्रो अपरेसन गर्दाखेरि क्रड CRUD मा हामीले के गर्यो यो सी गर्यो क्रिएट गर्यो रिड गर्यो अपडेट गर्यो अब बाँकी एउटा डिलिट छ ठीक छ डिलिट गर्ने टाइममा हामीले युज गर्ने कमान्ड भनेको के हो हामीले डिलिट गर्दा सिलेक्ट स्टार्ट फ्रम अल गर्न पनि सक्छौं सिलेक्ट स्टार्ट फ्रम टेबल गर्दाखेरि सबै रेकर्ड जान्छ हो यो सबै रेकर्ड त्यो कमान्ड गरे भने यो टेबल नै होल डिलिट हुन्छ तर हामीलाई फिल्टर युज गरेर हैन जस्तै हामीलाई चाहिँ आइडी नम्बर 8 डिलिट गर्नु पर्यो अर 6 नम्बर आइडी डिलिट गर्नु पर्यो अर 9 नम्बर आइडी डिलिट गर्नु पर्यो भनेदेखि मैले यो कुरा पनि तिमीहरुलाई यो सेमेस्टर 4 मा पनि भनिसकेको छु DBMS पढाउँदाखेरि है के गर्न सकिन्छ डिलिट फ्रम स्टुडेन्ट्स वेयर आइडी इक्वल टु 6 भनेर पठाए यसलाई हो यसलाई पठाउँदा रन गर्दाखेरि के हुन्छ हेर 1 रो एफेक्टेड भनेर आयो 6 भन्ने आइडी चाहिँ हाम्रो भएको टेबल चाहिँ डिलिट हुनुपर्छ यहाँबाट रिमुभ भएको हुनुपर्छ हेर छ छैन नि हो अब यो अपडेट भएको ठाउँमा चाहिँ म डिलिट भन्ने हाल्दिन्छु है त्यसको लागि चाहिँ तिमीलाई अब यो पनि त क्वेशन मार्कबाट आइडी पठाउनु पर्यो हैन माथिबाट हैन अहिलेलाई हामीलाई नेम पठाइरहनु पर्दैन भनेपछि नेम हामीले यसलाई कमान्ड गर्दा पनि भयो र हामीलाई यो नेम भन्ने यहाँ चाहिदैन डिलिट गर्ने ठाउँमा है
अनि हामीलाई एउटा मात्रै चाहिने भएको हुनाले हामीले आइडी एज अ 1 पठाउँछु एउटा कलम मात्रै पठाउने भएको हुनाले 1 पठाउँछु अब म आइडी नम्बर तिमीहरुलाई 9 डिलिट गरिदेखाउँछु है 9 पठाइरहेको छु मैले यहाँ हो अनि हाम्रो कमान्डमा चाहिँ डिलिट फ्रम स्टुडेन्ट वेयर आइडी इक्वल 1 गरेर रन गरेर हेर हो 1 रो एफेक्टेड भनेर आयो 1 रो एफेक्टेड भनेर आयो कन्फर्मेसनको लागि यता पनि हेर आइडी नम्बर 9 भएको चाहिँ तिम्रो रेकर्ड यहाँबाट डिलिट भएको हुनु